त्यो जुन सेफ्टी रोप छ नि त्यो सेफ्टी रोपलाई जसरी हामी क्लाइम्ब अप गर्छौँ त्यही हिसाबले क्लाइम्ब डाउन गर्ने हो. जस्तै ओह्रालो झर्दाखेरि पनि नर्मली हामीले पहाड ओह्रालो झर्छौँ नि त्यसरी नै हो. त्यो अब रोप हुन्छ जाँदाखेरि अप आउँदाखेरि डाउन. अर्को टेक्निक के छ भने ऱ्यापलिङ डाउन तपाईँले मुभिजहरूमा हेर्नुभयो होला नि होइन त्यस्तो यस्तो गर्दै तल झर्छ नि. म चाहिँ त्यस्तो गरेँ है किनकि आई वाज भेरी एक्जस्टेड. त्यो कस्तो हुन्छ नि रोप पनि बेन्ड गर्दै सेफ्टी लगाउँदै अनि एउटा बाट अर्को नट लगभग यहाँदेखि यहाँसम्मको मात्र हुन्छ फेरि बेन्ड गर्नु पऱ्यो निकाल्नु पऱ्यो. कति त मेरो दाइले गरिदिनु भयो मैले नसकेर होइन त्यो भएर म एभरेस्ट स्टिपिलिटी पनि खेल्दै आएको लिटरली क्याम्पटुमा पुग्दाखेरि यस्तो फेदरहरू उडिरहेको थियो क्या मेरो डाउन पछाडि च्यातेर फेदर उडिरहेको थियो होइन म चाहिँ त्यो च्यातेको डाउन चाहिँ छ मसँग अझै त्यति गाह्रो भएको थियो. त्यो नम्बर वान भयो त्यसरी हामी ओर्लिन्छौँ होइन. सो माउन्टेनियरिङको कोर्स लिने नै त्यही भएर हो टेक्निकहरू हुन्छ. जस्तै तपाईँलाई अब जस्तै म ऱ्यापिङ डाउन गर्दाखेरि मैले त्यो नट बनाउनु पर्थ्यो त्यो नट मैले आफैले बनाएँ मेरो दाइले बनाइदिनु भएन उसको लाइक क्लाइम्बिङ डाउन उसलाई पनि गर्नु थियो होइन. अब त्यो ट्रेनिङ लियो भने सजिलो एकदमै टेक्निकल नलेज चाहिँ चाहिन्छ. त्यो भयो अनि ओर्लेको धेरै देखिँदैन. ओर्लेको डकुमेन्ट्रिजहरू चाहिँ छ तर ओर्लेको एभरेस्टमै गएर खिचेर ओर्लेको देखाउनै पनि शास्ती हो गर्नु पनि गाह्रो चिज हो होइन. त्यो नम्बर टू चाहिँ बडीली चेन्ज है. थ्याङ्क यू सो मच फर दिस क्वेसन र आई थिङ्क दिस विल बी इन्ट्रेस्टिङ टु यु एज वेल. हामी चाहिँ के गर्छौँ भने हिमाल चढ्नु अगाडि त्यहाँको प्रथा के छ भने हिमाललाई चाहिँ हामीले एकदमै पूजा गरेर इक्विपमेन्ट्सहरू पूजा गर्ने सबै गरेर त्यहाँ बौद्ध बुद्धिस्ट धर्मावलम्बीहरू धेरै शेर्पाहरू भएको कारणले गर्दाखेरि हामीले बुद्धिस्ट वेमा हामीले पूजा गर्छौँ त्यहाँ लामाहरू हुनुहुन्छ बजाउँछौँ त्यो म्युजिक होइन. अनि त्यो गर्दाखेरि हामीले चाहिँ के रिक्वेस्ट गर्छौँ भने सगरमाथालाई चाहिँ गडेस अफ द स्काइज भनिन्छ होइन. अनि देवी अब माता होइन अनिलाई चाहिँ हामीलाई सेफली हाम्रो स्टेप्सहरू चाहिँ ग्रहण गरिदिनु होला भनेर रिक्वेस्ट गर्ने हो कि भनिन्छ. हामीले माउन्टेन चढ्ने होइन माउन्टेनले चाहिँ तिमीलाई चढ्न दिने हो भन्ने एउटा ऊ खान्छ होइन त्यो भनिन्छ. र त्यहाँ पूजा गरेर म ठ्याक्क निस्किने दिन मेरो पिरियड भएको थियो है. अनि बुद्धिस्ट धर्मावलम्बीहरूले मान्नु हुँदैन हामी गुम्बा जानु पनि मिल्छ होइन. तर त्यहाँ गएर त्यो पिरियड हुँदाखेरि कस्तो भने मेरो म चाहिँ कस्तो फ्यामिलीमा हुर्क्यो भने मेरो मम्मीले कहिले पनि भान्सा बार्सेन है. अनि मेरो मम्मीले मन्दिर बार्सिन्छ मेरो घरको टपमा मन्दिर छ त्यो मम्मी म त्यसै पनि जान्न पिरियड भएको बेला म गइदिन्न मम्मीको लागि भनेर तर म मन्दिरहरू बार्दिनँ भने के अरे मेन्सुरेसन हुँदाखेरि म मन्दिरहरू पनि गइरहेको हुन्छु सुटिङहरू गरेको मन्दिरमा परिरहेको हुन्छ मैले जाँदै गर्दाखेरि प्याकअप गर्नु पनि मिल्दैन होइन. पर डे हाम्रो लाखौँको बजेट गइरहेको हुन्छ सो आई जस्ट किप क्वाइट आई जस्ट डु द्याट. घरको रुदी लाउँदाखेरि पनि म पिरियड भइरहेको थिएँ म बस्थेँ. मेरो फिलोसफिक बाई द वे आई एम अ ह्युमनिस्ट टु इट्स नाइस टु बी अमङ्गस्ट पिपल. सो कन्सेप्ट कस्तो भने अब मैले छोडेर अब अरूको भगवान् जुठो हुने हो भने त अब त्यस्तो विक भगवान् त हुनुहुन्न होला यहाँहरूको भन्ने कन्सेप्ट हो एज सिम्पल एज द्याट होइन. मेरो इम्प्योरिटीले भगवानै इम्प्योर हुने भन्ने त हुँदैन होला. अनि अर्को पाप लागि मलाई लाग्छ म रेस्पोन्सिबिलिटी लिन्छु त्यसको भन्ने कुरा हो. अनि यो कुरा यो एङ्गलमा चाहिँ हामी पिरियड हुँदाखेरि एकदमै विक नै हुन्छौँ दुख्छ पेट दुख्छ मैले पेन किलर खाएर गएको थिएँ माथि होइन. अनि त्यतिखेर विक भएको अवस्थामा एकदमै के भएको छ कि नाटक मलाई थियो एभरेस्टमा त्यही दिन पिरियड हुनु पऱ्यो होइन समिटको अगाडि डाइरिया पनि त्यही दिन हुनु पऱ्यो जस्तो कि. अनि त्यो पिरियड भएर फर्केपछि म यस्तो एक्जस्टेड भएको थिएँ मैले खाएको देखेर मम्मीले सुत्केरी स्याहारा जस्तो भयो भन्ने टर्म युज गरिसकेको थियो कि आई वाज द्याट एक्जस्टेड है. अनि एकदमै विक अनि मेरो आइसाइट पनि कमजोर भएको थियो सनबर्न्ड भएर त्यो चस्मा युज गरे पनि चस्मामा के हुने भने बाफ लाग्ने अब त्यो बाफ वाइप गर्नै पऱ्यो हेर्नै पऱ्यो त्यसको लागि आँखा गरेर जहिले पनि गर्दा पनि अलिकति इफेक्ट त भइहाल्छ. मैले यहीँको त्यहीँ पनि होर्डिङ बोर्डहरू देख्न सक्दैन थिएँ त्यो रिकभरी भयो मैले लाइफमा कहिले पनि चस्मा लाउनु परेन अहिले पनि पर्दैन देयर इज नथिङ रङ है फेरि चस्मा लाउनु त्यस्तो होइन दुईजना चस्मा लगाएको देखिरहेको छु मानु अब तिनवटा. सो जस मैले भन्न खोजेको थिएँ मेरो साइट पनि ब्लर भएको थियो र मलाई यो सबै फिजिकल मेन्टल इमोसनल र योबाट रिकभर हुन इट टुक मी 8 मन्थ्स र मैले त्यो रिकभरी हुन गाह्रो भएर मैले फर्स्ट टाइम लाइफमा विपासना गएको त्यतिखेर हो मलाई एकदमै रिकभरी हुन गाह्रो भएर. र विपासना चाहिँ हाम्रो आई डोन्ट नो यहाँले सुन्नु भएको छ कि छैन हाम्रो चाहिँ 10 दिनको कोर्स हुन्छ हरेक दिन 11 घन्टा मेडिटेसन मात्रै हुन्छ 11 घन्टा बसेर आफ्नो जिउ हेर्ने आफ्नो दिमाग हेर्ने सोल हेर्ने. अनि मेरो कन्सेप्ट चाहिँ के थियो भने अब मैले इमोसनली मेन्टली फिजिकली फिट हुनु पऱ्यो मुभीहरू पनि गरिरहेको थिएँ होइन डरेल धुरा पुगिरहेको थिएँ भिमदत गर्न आई वाज नट वेल
एकदमै गाह्रो भयो मलाई त्यो त्यो रिकभर गर्नलाई. अनि मैले चाहिँ नर्मली हामीले इमोसनल प्युरिफिकेसन मेन्टल हेल्थ सो त्यो भन्छ, तर सोलको प्युरिफिकेसन इज मोर इम्पोर्टेन्ट क्या. सोलबाट निस्किने त्यो एनर्जीको प्युरिफिकेसन भने आई वन्ट टु बी पर्सनल. अनि सो त्यो कारणले गर्दाखेरि मैले विपासना पनि प्रमोट गर्छु बिकज इट्स भेरी साइन्टिफिक. गौतम बुद्धले विपासनाबाट नै बुद्धत्व प्राप्त गर्नुभयो हो त्यो मेडिटेसन टेक्निकबाट. उहाँले चाहिँ इन्टर्नलाइज गरेर आई एम वान विथ द युनिभर्सल मलिक्युलर कुरा त्यो थाहा पाउनु भयो भने आइन्स्टाइनले चाहिँ साइन्सबाट बाहिरी रूपमा त्यही सेम कुरा डिस्कभरी भएको हो होइन, एउटा साइन्सबाट एउटा मेडिटेसनबाट. त्यो जुन धर्म जात जाति सबैले गर्न मिल्ने टेक्निक हो त्यो, त्यसले चाहिँ मलाई एकदमै हेल्प गर्यो. फलस्वरूप म एनुअली अलि विपासना जान्छु अलि रिकभरी पछि पनि. इट रियली हेल्प्स डे टु डे लाइफमा पनि हेल्प गर्छ मलाई. अब मेरो तर्फबाट वुमेनलाई सहयोग भनेको हेर्नुहोस् म सहयोग भन्नाले कस्तो भने हामी वुमेन इम्पावरमेन्टको कुरा गर्दै हिँड्छौँ घरमा आएर आफै हिंसाको शिकार भइरहेको हुन्छ कति केसहरूमा है. म यस्तो हुनु म अहिले आएर भन्न सक्नु मैले पिरियड बाँड्दिनँ बाप लागि मलाई लागोस् भन्न सक्नुको रिजन बिकज आई एम इम्पावर्ड. म किन इम्पावर्ड छु फुल्ली मैले भन्न सक्छु भने मेरो यहाँ कतिजना अभिभावक हुनुहुन्छ होला, मेरो पेरेन्ट्सको कारणले, मेरो फ्यामिलीको कारणले. मेरो फ्यामिली के गर्दैछ, एउटा छोरी पनि हुनुहुन्छ बाबाको काखमा यहाँ होइन, राम्रो एजुकेसन त दिइसक्यो नै, घाँस बास कपास त बेसिक नि मलाई उपलब्ध गराइसक्यो नै. अनि मलाई चाहिँ त्यो भयो अब बेसिक इम्पावरमेन्ट राइट. फाइनेन्सियल इम्पावरमेन्ट मेरो घरमा मलाई अंश दिने भन्छ, अंश दिनु रोक्ने भनेको दाजुभाइले हो, माई दादा इज फाइन विथ इट. मैले त्यो नलिउँला चाहे त्यो थोरै होला धेरै होला, बट द फ्याक्ट द्याट आई नो द्याट आई हेभ अ सेफ्टी नेट एट माई होम, म कहिले पनि जिन्दगी भोकै मर्नु पर्दैन भन्ने कुरा इज सो इम्पावरिङ टु अ डटर. इट इज भेरी इम्पावरिङ है. यस्तो त्यो ऊर्जा दिन्छ नि एउटा केटीलाई त्यो, यति सिम्पल स्टेटमेन्ट मात्रै हो मेरो फ्यामिलीकोतिरबाट कि तैँले पनि आधी अंश पाउँछ तैँले दाइले जस्तै होइन. यो एउटा स्टेटमेन्टको असर नै मेरो डे टु डे लाइफमा मेरो कर्मकाण्डमा भइरहेको छ कि आई फिल द्याट इम्पावर्ड. सो फाइनेन्सियली भयो होइन, मेन्टली इमोसनली चाहिँ छँदैछ बिचरा, दे हेभ बिन थ्रु हेल बिकज अफ मी. मैले डाइ मम्मलाई भन्छु कि म कस्तो कस्तो रुटहरू लिइरहेको हुन्छु लाइफमा, तर एभ्री टाइम आई लुक ब्याक दे आर देयर वेरी टायर्ड होला हुन्छ नि, इमोसनल प्रेसर होला. म त्यत्रो एभरेस्ट चढ्दाखेरि मम्मी जहिले पनि सोमबार व्रत बस्थिन्थ्यो अरे, माई मम्मी इज नट रिलिजियस एट अल होइन, जहिले पनि झुकेर मैले सोमबारै कल गरिदिरहेको हुन्थ्यो अरे. त्यो फ्याक्ट मलाई थाहा थिएन, मम्मीले मलाई फर्केर आएर भन्छ हो शिवजीको व्रत बस्ने अरे, फर माई बेन यु नो ब्लेसिङ एनर्जी त आयो होला नि होइन त्यहाँसम्म. सो मेरो तर्फबाट सहयोग भन्दा पनि मैले चाहिँ के रियलाइज गराएको छु भने वुमेन इम्पावरमेन्टको कुरामा म चाहिँ मेरो सोसाइटीको लागि म इम्पावर्ड वुमन भएर बाँच्छु. एन्ड आई थिङ्क यो अवेरनेस म सबै वुमेनहरूमा फैलाउन चाहन्छु. र हामीले हिमालय चढ्नुपर्छ भन्ने छैन, हामीले भन्छौँ नि हाम्रा कत्रा साना ठुला हिमाल त हामी दैनिक रूपमा नै चल्छौँ चढिरहेको हुन्छौँ, इमोसनल हिमाल मेन्टल हिमाल इट्स द सेम थिङ होइन. सो त्यो कारणले गर्दाखेरि इम्पावरमेन्टको मेसेज मलाई भर्बल्ली मलाई भन्नु मात्र छैन कि मलाई एज एन इम्पावर्ड वुमन बाँच्नु पनि छ. सो द्याट इज माई कन्ट्रिब्युसन नट जस्ट टुवर्ड्स वुमेन बट द एन्टायर सोसाइटी. थ्याङ्क यू निशाजी, उहाँलाई एकदमै यहाँहरूको प्रश्नहरूको चित्तबुद्ध जवाफ दिनुभएको छ. अब उहाँहरूलाई पनि म एकदम छोटोमा जवाफ दिएर कार्यक्रमलाई अब समापनतर्फ अगाडि बढाउनलाई सजिलो बनाइदिन आग्रह गर्छु. थ्याङ्क यू. क्वेसन धेरै आएछ, सकेसम्म म छोटोमा भन्न खोज्छु, त्यसो गर्दा कभर गर्न नसक्दा र त्यसको लागि माफी चाहन्छु. यो मानववाद थाहै थिएन भन्ने विषय मलाई एकदमै दुर्भाग्यपूर्ण लाग्छ. नेपालमा वास्तवमा मानववादलाई सुरु गर्ने मान्छे नेपाली नै हुन् विश्वव्यापी रूपमा, उसको नाम गौतम बुद्ध हो. दोस्रो मान्छे कोही भन्नुहुन्छ भने जय पृथ्वीबहादुर सिंह हो. दुईवटा मान्छेको बारेमा अलिकति हजुरहरूले हेरिदिनु हो, यो मान्छेको कता जन्मे के गरेर चाहिँ सेकेन्डरी, तर जुन फिलोसफीलाई यिनीहरूले प्रमोट गरे त्यो फिलोसफीलाई हामीले अध्ययन गऱ्यौँ एक्ज्याक्टली त्यही हो ह्युमनिजम. मैले बुझेको ह्युमनिजम होइन, इन्टरनेसनली अरू अरू देशमा अरू अरू तरिकाले रिलेट गर्छौँ होला, म त्यसरी प्रमोट गर्छु. र गौतम बुद्ध त्यसपछि तपाईँहरूमध्ये कतिजनालाई बृहस्पति गुरु भन्ने मान्छे थाहा थिए कि थिएन, एकदम त्यो प्रागैतिहासिक कालका व्यक्तित्व, ती गुरुले सञ्चालन गरेको अभियानलाई अहिले हामीले सञ्चालन गरिरहेको छ. अनि ह्युमन राइट्स के हो हामी सबैलाई थाहा छँदै छ, आई एम टकिङ अबाउट ह्युमन राइट्स. एक 600 जना विद्यार्थीलाई पढाइरहनु भएको छ काठमाडौँमा भन्नु, द्याट्स द फ्याक्ट.
मैले 600 विद्यार्थी पढाइरहेको छु, त्योमध्ये 300 विद्यार्थी एकदमै गरिबका बालबालिकालाई पढाइरहेको छु, 300 विद्यार्थी चाहिँ फाइनेन्सियल्ली राम्रो तिर्न सक्ने हैसियत भएका अभिभावकका छोराछोरीलाई पढाइरहेको छु, त्यो 300 जसले तिर्न सक्छन् त्यहाँबाट आएको इन्कम जसले तिर्न सक्दैन त्यसलाई चाहिँ पढाइदिएर हामीहरूले स्कुल सामाजिक रूपमा सञ्चालन गरिराखेका छौँ। तराईमा मैले अघि पनि भने, तराईमा किन काम गर्नु भन्नु भनेर, तराईको 31 जिल्लामा काम गर्छौँ र 3500 मान्छेहरूलाई अर्गनाइज गरेका छौँ यो विषयमा इम्पावर गर्नुको लागि। स्कुल स्कुलमा पनि पुग्छौँ, कहिले कम्युनिटीमा पुग्छौँ, हामीले सकेको त्यति हो, त्यति गरिरहेका छौँ। अर्को अवेरनेस र इम्पावरमेन्टमा कसरी लागिराख्नु भएको छ भन्ने कुरा सरले सोध्नुभयो, विच इज भेरी इम्पोर्टेन्ट। हामीले बोक्सी भनेर दुःख दिइएका, दाइजुको कारणले दुःख पाइराखेका महिलाहरू, त्यहाँ पुरुषले पनि दुःख पाउनु भएको छ, त्यो सबै व्याख्या गर्न नसकिएला अहिले, त्यो मान्छेहरूलाई अर्गनाइज गराएका छौँ, बोल्न लागेका छौँ र त्यो एउटा अर्गनाइज गरेको कन्सिक्वेन्सेस स्वरूप यहाँले कतिको हेर्नु भएको छ। भर्खरै नेपाल सरकारको पार्लियामेन्टले भनौँ बोक्सी प्रथा विरुद्धको ऐनलाई भर्खर पारित गरेका छ, जो चाहिँ जर्मनीमा 1725 पास भएको ऐन हो, ठ्याक्कै त्यही ऐन नेपालमा अहिले भर्खर हामीहरू पास गर्दैछौँ भनिन्छ होइन। अनि कुरीति विरुद्धको अर्को ऐनमा हामीहरू सिरियसली काम गरिराखेका छौँ सभासदहरूसँग मिलेर नेपालमा होइन, हामी अहिले विशेष गरी सबभन्दा बढी अहिले सांसदहरूसँग एकदम नजिक रहेर यो विषयमा, अरू पोलिटिकल विषयमा होइन, यो सामाजिक विषयमा हामीले एकदम सिरियसली काम गरिराखेका छौँ। त्यसरी मान्छेलाई इम्पावर पनि गर्ने, अर्गनाइज पनि गर्ने होइन, र अवेर पनि गर्दै जाने कामहरू गरिराखेका छौँ। अर्को कुमारीलाई राष्ट्र प्रमुखहरूले किन पूजा गरे भन्ने विषय छ, इट्स अ पोलिटिकल इस्यु, त्यहाँबाट शक्ति प्राप्त हुन्छ कि राजनीतिक रूप धार्मिक रूपमा होइन, म त्यसरी विश्वास गर्छु। त्यसो गरेपछि त्यो एउटा कम्युनिटीमा चाहिँ उसको होल्ड रहन्छ विभिन्न बाहनामा, त्यो कारणले पिपल आर गोइङ देयर एन्ड त्यो सबै देखाइरहेका छन् होइन। अनि नेपाल सरकारले चाहिँ किन काम गरिरहेका छैन भन्ने क्वेसन आउँछ, मलाई सोध्न मन लाग्छ कि आफैसँग, को हो नेपाल सरकार भन्ने, को हो त्यो, शेरबहादुर देउवा हो कि, ज्ञानेन्द्र हो कि, प्रचण्ड हो कि, केपी ओली हो कि, हु इज नेपाल सरकार, जस्ट क्वेसन युर सेल्फ। मलाई यसको उत्तर थाहा छैन, को हो यो नेपाल सरकार, म अझै बुझ्दिनँ कि यो चाहिँ को हो नेपाल सरकार। कुमारीको विषयमा चाइल्ड राइट कल्चरको कारणले चाइल्ड राइट अब्युज भएको हो भन्ने कुरा सरले स्वीकार गर्नुभयो, त्यसरी गर्नु पाइँदैन, बिकज इन्डिभिजुअल राइट इज इम्पोर्टेन्ट इन कल्चरल राइट। पाकिस्तानमा ढुङ्न हान्ने विषय पनि कल्चरल राइटै हो, त्यो पनि रिलिजनले दिएको हो, त्यो पनि कुरान भन्ने किताबमा अनर किलिङको बारेमा स्पष्ट व्यवस्था छ, कुन कुन केसमा महिलालाई कसरी ट्रिट गर्नुपर्छ भनेर। सायद निशाजी आज पाकिस्तान केटी घर जन्मिनु भएको थियो भने यति बेला यसो एउटा आफ्नो श्रीमान अनि 5-7 पुरा बुर्खाले छोपेका श्रीमतीहरूको लाइन मध्ये एउटा हुनुहुन्थ्यो होला, द्याट्स द फ्याक्ट। यो रिलिजनले त्यहाँ हो, त्यो हेर्नुहोस् त्यो यो त्यो त कोही कोही भन्ने रिलिजन भनेर आफ्नो यो फलानुको त्यो भन्ने जरुरी छैन। म आफूलाई त वास्तवमा सिम्पली एउटा इन्डिभिजुअल ह्युमन बिइङको रूपमा मात्र लिन्छु, म कसैलाई पराई वा कसैलाई नजिक भन्ने मामलामा कसैलाई पनि रङका आधारमा के का आधारमा म नजिक पर भनेर हेर्दिनँ, किन ह्युमन बिइङ आर एभ्री इन्डिभिजुअल ह्युमन बिइङ आर जस्ट ह्युमन बिइङ, दे आर इक्वल्ली इम्पोर्टेन्ट टु एभ्री वन के जति म इम्पोर्टेन्ट छु त्यति नै हजुरहरू इम्पोर्टेन्ट हुनुहुन्छ, द्याट्स हाउ आई सी इट। त्यसो भए कुमारी आखिर पशुपतिमा चाहिँ नेपालका सबभन्दा ठुला देउता होइन आराध्य देव शिवजीलाई चाहिँ ढुङ्गाको रूपमा मान्दा हुन्छ भने कुमारीलाई एउटा मूर्ति बनाएर मान्दा के हुन्छ, त्यो मूर्तिको त चाइल्ड राइट अब्युज हुँदैन, देयर आर लट्स अफ वेज, किन सकिँदैन हामीले त्यसरी काम गर्नको लागि। यसै गरी धर्मै थियो भनेर हामीले कन्टिन्यू गरेका थियौँ भने त सायद कतिजना तपाईँ हाम्रा आमाहरू विधवा हुनुहुन्छ, मेरो म त 4 हुँदा मेरो आमा बित्नु भएको, म मेरो आमालाई 4 बिताउँथेँ होला, त्यो सती प्रथा भन्ने धर्मका नाममा कायम कसरी गर्दा थिएँ, म जुद्ध शमशेरलाई महान मान्छे मान्छु, नेपालमा जन्मेको मान्छे मान्थे वास्तवमा, त्यो मान्छेले सती प्रथालाई अन्त्य गरिदिएको कारणले मेरो आमासँग म अझै पनि बस्न पाएको छु, त्यस त्यो पनि रिलिजनमै थियो हेर्नु, सती प्रथा पकाइँदा मुलुकी ऐनमा व्यवस्था गरिएको छ, बोक्सी प्रथा 2020 मुलुकी ऐन बनेपछि मात्र रिप्लेस हो, अब 2020 मुलुकी ऐनसम्म लेखेर आइएको छ कसरी बोक्सी प्रथालाई काम गर्ने, 1848 जङ्गबहादुर राणाले बनाएको थियो, मैले त्यो डेट बिर्सेँ, त्यसमा बकाइदा जातीय विभेदलाई कसरी प्रवर्धन गर्ने भन्ने विषय लेखिएको, ठ्याक्कै त्यही कुरा हामीले पढेको काव्य महाकाव्यमा छ होइन, सबै त्यो सबै नेगेटिभ मात्र पाएको हुँदैन, तर there are many positive things in हाम्रो विशेष गरी काव्य महाकाव्यमा, तर नेगेटिभ पनि धेरै हामीले ल्याइरहेका छौँ बुझेर नबुझेर होइन। अनि अर्को सरको विषयलाई मैले छोडेँ अघि, एनआरएम कसरी सहयोग गर्न सक्छ एनआरएमले भनेर, म यस यो विषयमा फाइनेन्सियल्ली हामी लाग्नु भन्ने विषयमा पटक्कै सोच्दिनँ, कृपया
मेन्टली मानसिक रूपमा हामीहरू अर्गनाइज भयौँ देशमा. वास्तवमा अहिले अमेरिकाले उति बेला त्यति बेला दास्ता उन्मूलन गर्यो, अहिले पनि सोसाइटी दास्ताको फेजमा बाँचिरहेको छ. त्यसलाई उन्मूलन गर्न हामी मानसिक रूपमा अर्गनाइज भयौँ, मानसिक रूपमा कि त्यसले कति ठुलो असर राख्छ, त्यसको कन्सिक्वेन्सेस पछि कुनै समय भएछ भने छलफल गर्दा होइन. मैले धेरै बेर बोलिसकेँ. कन्यालाई दान दिन्छ नै कल्चरली भन्नुखेरि सरको इस्यु थियो. अफकोर्स दिइन्छ, विच इज रङ, द्याट्स वाट आई एम सेइङ. रिलिजनले यसो भन्यो भन्दैमा कन्टिन्यू गरिदियो भनेदेखि सबै कुरो जस्टिफाई गर्नुहुन्छ, जुन जस्टिफाई आइएसआईले अस्तिमा आएर प्लेन ल्याएर चाहिँ घरहरू भत्काइदिनुपर्छ भनेर पनि जस्टिफाई गर्छ उनीहरूको लाइनबाट. किनभने क्रिस्चियनहरूले चाहिँ आएर दुःख दिए हो पनि हेर्नु, सरस्वती हेर्दा क्रिस्चियनहरूले मुसलमानको राज्यमा गएर कति दुःख दिए, उनीहरू बच्चालाई काखमा च्यापेर बसेर आउँछ, माथिबाट सुन्न बम खसाइदिनु डाम डुम मर्छ, रिसोर्स आयो अफकोर्स होइन. त्यसका नाममा दिस इज टोटली रङ, म यसको पक्षमा छैन. अब फेरि आइएसआई आउँछ र के गरेर एउटा बिजनेस गरिराखेका मान्छेलाई चाहिँ आएर सुन्न बम पठाउनु, दिस द सोल्युसन. यो कुनै शान्ति ल्याउने माध्यम हो संसारमा? हामी यसरी लडिराखेका छौँ, संसारलाई ध्वंस पार्ने मामलामा लडिरहेका छौँ. अमेरिकामा बसेर अमेरिकाको पोलिटिक्स हेर्दा पनि थाहा हुन्छ होला हामी कति एग्रेसिभली संसार ध्वस्त पार्नुको लागि राखेका छौँ भने. अझै म त नेपाली त वास्तवमा दे आर रियली गुड भन्छु अझै पोलिटिकल पार्टी. यहाँ त यिनीहरूले एउटा ट्रम्पमा ल्याएर बम इनकेस खसाइदियो भने त एउटा ह्युम्यानिटी नै कोल्याप्स हुने भएको छ हाम्रो यो अहिले होल अर्थ ह्युम्यानिटी. त्यति सेन्सिटिभ ठाउँमा बसिरहेका छौँ होइन. अनि आइएनजिओहरू कहाँ थिए, के गरिरहेछन् भन्ने क्वेसन आई क्यान इमेजिन यो एङ्गर होइन. म त्यसलाई म सम्मान गर्छु. इफ यु हेभ एङ्गर लेट्स अस वर्क टुगेदर के. मेरो चाहिँ रिक्वेस्ट हो, रिस उठ्यो भने त्यो विषयलाई त्यो कन्सपिरेसीको रूपमा पछाडि नलगाउनु. लेट्स वर्क टुगेदर. म तपाईँ सायद म भन्दा अलिक कान्छै मान्छे हो, तपाईँको उमेरमा तपाईँभन्दा पनि रिस उठ्नु. आइएनजिओ छ, एनजिओ छ, पुलिस छ, पोलिटिकल पार्टी छ. सो वाट द हेक आर दे डुइङ इन दिस कन्ट्री. मलाई रिस उठ्यो, मैले त्यो एङ्गरलाई कन्ट्रीमा केही पोजिटिभ कन्भर्सनको लागि प्रयोग गरेको छु. हो, धेरैले काम गरिराखेका छन्, देयर आर मेनी फ्रड पिपल. त्यसमध्ये प्रत्यक्ष अप्रत्यक्ष हामी पनि कहीँ सहभागी छौँ. प्रत्यक्ष अप्रत्यक्ष भन्नु कसैलाई लगेर केटाकेटी बेचिया छ, केटीहरूलाई लगेर कहाँ कहाँ बेचिएको छ हेर्नुहोस् है. पहिले त मुम्बईमा मात्र बेचिन्थ्यो अरे, अहिले त विश्वका कुन कुन कुनामा नेपाली छोरीहरूलाई बेचिया छ त्यसको कल्पना गर्दैछ. नेपालका छोराहरू अमेरिका आउने बाहनामा कति ठाउँमा त्यो अघि अमेरिका के अरे सगरमाथाको त्यो ठाउँ मरेको विषय गर्नुभयो लास, कति ठाउँमा त्यस्ता लासको डोगहरू छोड्दै नेपाली सोसाइटीमा आइपुगेका छ. कतिपय स्टोरीहरू कृष्ण धरावासीजीको आउँदै गरेर किताब त गर्नु पर्नु होला. हि हेज एक्सप्लेन मोरलेस होइन. मेरो एकदमै सम्मान गर्ने व्यक्तित्व मान्छे मध्येको एकजना हुन् कृष्ण धरावासी. यो अहिले लकीले अमेरिकामै छन्, सबै मान्छेहरूले भेट्ने पनि अवसर प्राप्त होला. त्यसैले मैले चाहिँ सोसाइटी हेर्ने भने सकिनँ होला. म एज एन इन्डिभिजुअल हेर्छु म सोसाइटीलाई. हरेक व्यक्तिको जीवन यति महत्त्वपूर्ण छ कि त्यसलाई हामीहरूले जोगाउनु पऱ्यो, बचाउनु पऱ्यो, समृद्ध बनाउनुतिर लाग्नु पऱ्यो. त्यो खालको सोसाइटी कल्पना गरौँ. यदि त्यो सोसाइटी कल्पना नगरेर आफ्नो आफ्ना भागको चाहिँ त्यो पुर्णी बजाउन थाल्यो भनेदेखि हामी युद्ध झगडाहरू निम्ताउने भाग केही पनि छैन. आइएसआईको विशेष गरी मुस्लिम धर्मगुरुहरूसँग गएर एकदम भयङ्कर विवाद गर्छौँ हामीहरू. अन्तिममा के भने होइन, हामी मात्रै सही छौँ, ती अर्को खालका मान्छे गलत छन् भन्नुहुन्छ. क्रिस्चियन धर्मगुरुहरूसँग गएर हामी बहस गर्छौँ, होइन क्रिस्चियन मात्र सही छ अर्को गलत छ भने हिन्दू पनि ठ्याक्कै त्यस्तै छ. त्यसरी होइन, संसारमा सत्यको बाटो खोज्नु छ भने म त भन्छु त्यो गौतम बुद्ध भन्ने मान्छेले दिएको आइडियालाई हामीले प्रमोट गर्नुपऱ्यो. मैले त्यो बुद्धिज्मलाई प्रमोट गरौँ भनिरहेको छैन है. रिलिजन इज टोटली डिफ्रेन्ट थिङ. तर व्यक्तिगत रूपमा त्यो गौतम बुद्ध भन्ने मान्छेले जे दियो नि यो संसारलाई, नेपाली समाजलाई मात्र होइन, त्यो जन्मेको हिसाबले नेपालको मात्र हाम्रो टेवा बनाइरहनु जरुरी छ, विश्वलाई जे दियो नि त्यो संसार कोही पनि मान्छेले धन्यवाद निशाजी, उत्तमजी. यहाँहरूको बिजोड प्रस्तुति थियो. अब यहाँहरूका मलाई लाग्छ जिज्ञासाहरूको उहाँहरूले एकदमै मजासँग चित्त बुझाउने गरेर जवाब दिइसक्नु भएको छ. बाँकी जिज्ञासाहरू यहाँहरूको छ भने अब सँगसँगै खानामा पनि हामीले उहाँहरूसँग कुराकानी गर्नेछौँ. नेपाल अमेरिका पत्रकार सङ्घ निजाको यस कार्यक्रममा हाम्रो आमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू जो आइदिनु भयो यहाँहरूलाई धन्यवाद दिन चाहन्छु. हाम्रो जाङ्गोजी जो यहाँको
San Francisco Bay Area man le jako pahilo member hununthyo wale hurkaudai badhaudai aile hami yo Bay Area ma sabai bhanda dherai patrikar bhayeka chhau ra aaja ko karyakram pani char wada channel bata pratyaksha prasaran bhairakheko chha America bhitra ka ra hami Canada ra America ma rahka patrakarharuko sahaya sanstha Nepal America patrikar sangh को यो आमन्त्रणालाई स्वीकार गर्दै यहाँ आउनु भएकोमा फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गर्दै हामी खानातर्फ लाग्छौँ। धन्यवाद।